दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म यहाँहरूलाई समर्सिबल पम्प अर्थात् यो लाल्टिन मोटरलाई हामीले रिपेयर गर्दा यसको स्टेटरलाई बोडीबाट हामीले निकाल्नु पर्ने हुन्छ। जस्तो यसको वाइन्डिङ जलेको खण्डमा हामीले यसलाई बोडीबाट हामीले स्टेटरलाई अलग गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले बोडीलाई स्टेटरबाट अलग कसरी गर्ने र वाइन्डिङ गरिसकेको कोइल हामीले बोडीमा कसरी राख्ने यो भिडियोमा म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो लाल्टिन मोटरको बोडीलाई हामीले हिट गर्न लागिरहेका छौं। हिट गरिसकेपछि यो केही साइज यसको बढेर जान्छ र हामीलाई बोडीमा यो स्टेटर कोइल हाल्न र निकाल्नको लागि एकदम सजिलो हुने गर्दछ। यसरी मैले यहाँ देख्नुहुन्छ बोडीलाई हिट गर्ने जब हामीले बोडीलाई हिट गर्छौं, हिट गरिसकेपछि हामीले स्टेटरलाई सजिलैसँग बोडीमा राख्न सक्छौं। जब बोडी सेलाइसकेपछि स्टेटरलाई राम्रैसँग पहिलाकै अवस्थामा यसलाई समात्ने गर्दछ, पक्रेर राख्ने गर्दछ। त्यसैले हामीले यसलाई बोडीलाई हिट गरेर स्टेटरलाई हामीले बोडीमा राख्नुपर्छ। किनकि हामीले यो लाल्टिन मोटरको बोडी एकदमै कमजोर हुने हुँदा यसलाई ठोकेर निकाल्दा ठोकेर हाल्दाखेरि यसको बोडी ड्यामेज हुने हुनाले हामीले यसलाई हिट गरेर वाइन्डिङ गरिसकेको कोइल र स्टेटर हामीले बोडीमा राख्नुपर्छ। देख्न सक्नुहुन्छ अब यसरी हिट भइसकेको बोडीमा हामीले स्टेटर कोइल हाल्दाखेरि सजिलै जाने गर्दछ। देख्न सक्नुहुन्छ यसरी सजिलै हामीले स्टेटरलाई बोडीमा हाल्दा हिट गरेर हाल्यो भने सजिलै हाल्न र निकाल्न सक्दछौं। दर्शकवृन्द तपाईलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि प्रतिक्रिया दिँदै गर्नुहोला र यस्तै जानकारीमूलक अन्य भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अन्य भिडियोमा फेरि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन्छु।